अहिले हेर्दाखेरि सिक्किमे जनताले तपाईँ आफै हेर्नुहोस् चार वर्ष दस महिनासम्म एसकेएम सरकारले खालि नाचगान गरिब जनताको पसिना र खुनको पैसा लुटेर बसिरहेको छ। अहिले दुई महिना इलेक्सन आउँदैछ, अहिले घोषणाहरू गर्नु थालिरहेको छ। तपाईँहरू आफै नै हेर्नुहोस् आफ्नो गाउँमा जहाँ जहाँ तपाईँहरू गाउँमा हुनुहुन्छ आफै वरिपरि हेर्नुहोस् लास्ट साढे चार साल पाँच सालमा एसकेएम सरकारले चाहिँ के विकास गरेको छ गाउँमा, आफ्नो गाउँको लागि, आफ्नो कन्स्टिट्युएन्सीको लागि, आफ्नो राज्यको लागि एउटा विकास गरेको छैन। सब सिक्किम नै सारा सिक्किम सुकौरो बनाइदिएको छ, सुकौरो सिक्किम बनाएको छ। र तर उहाँहरूको अहिले हेर्नुहोस् त जता हेऱ्यो बजारतिर ब्रिजतिर पुलतिर हेऱ्यो भने एसकेएमको झन्डै झन्डा, जहाँसुकै एसकेएमको झन्डा, फेसबुक खोल्यो भने एसकेएमको विकासै विकास, खालि विकासै एसकेएमको चाहिँ फेसबुकमा मात्रै पाइन्छ, ग्राउन्ड लेभलमा विकास भन्ने एउटा छैन, छँदै छैन। हजार करोड करोड खर्च गरेर झन्डा, करोड करोड खर्च गरेर दिवसहरू मनाउँदैछ, फाउन्डेसन दिए अरे, रोलु दिए अरे, त्यहाँदेखि अहिले त झन् सोसियल मिडिया चलाउने र एउटा कन्सल्टेन्सी पनि हजार करोडमा लिएर अहिले एसकेएमले सोसियल मिडिया र एउटा कन्सल्टेन्ट कम्पनी हायर गरेर चलाइरहेको छ। तर सिक्किमको अवस्था हेर्नुहोस् अहिले कहाँ पुगेको छ, बाटोको त भन्नै पर्दैन। इनफ्याक्ट भर्खरै जुन फ्लड भयो 4 अक्टोबरमा अझैसम्म लाचेन खोलेको छैन, बाटो स्थिति नराम्रो छ, त्यहाँ पुग्नु सकेको छैन, कतिजनाको घरहरू गइसकेको छ, कतिजना फ्यामिलीहरू लाइफ गइसकेको छ, अझैसम्म कम्पेन्सेसन राम्रो दिएको छैन। तर खर्च हेर्नुहोस् त उहाँहरूको करोड करोडमा खर्च छ र कुरा गर्छ अहिले 32 मा 32, खालि विकास चाहिँ उहाँहरूको फेसबुकमा मात्रै विकास। र पाँच साल हेर्नुभयो भने पनि खालि ढाँटको राजनीति, आफ्नो चौकी बचाउनु लागि हाम्रो मुख्य मिनिस्टर गोले चौकी बचाउने राजनीति, त्यहाँदेखि अर्को चाहिँ जनताको पैसा खाने राजनीति मात्रै गरिरहेको छ।